गाइजहरू हेर्न सक्नुहुन्छ यो सिधै गएर नि यताबाट नि जान सक्ने अवस्था छ अनि यहाँ चाहिँ योबाट चाहिँ हामी यो तलबाट हामी जानेछौँ धारा र छैन यहाँ पानी पानी छैन धारा रहेछ पानी आछ त पानी छ यो त माथि तल रिसोर्टमा माथि डाँडा पहिला थियो के छोडेको ए नजर यहाँ एउटा पानी छ यहाँ पनि एउटा धारा भइदिएको मान्छेले खान्थ्यो है पानी आउँदाखेरि खानलाई यो ठ्याक्क हात्तीबन्द यो बिचको यो पाइपमा एउटा यहाँ ल त्यहाँ चाहिँ धारा गर्दै धेरै राम्रो हुन्थ्यो है ल अब हामी यहाँ कति मिनट चाहिँ यहाँबाट तल झर्न सक्छौँ भनेर तपाईँहरूलाई देखाउँछु म यो अर्को हो है हेरौँ ओहो कुदौँ है त अलिकति हाइट ओहो जङ्गल चाहिँ घना छ जङ्गल त घना छैन सर घना जङ्गललाई के भन्छ इङ्ग्लिसमा घना जङ्गललाई डेन्स फरेस्ट गाइज पहिरो हो हो ल यस्तो छ है बाटो यहाँ चाहिँ लट्ठी छ त एउटा ल बनाऊ त भाइ एउटा लट्ठी कसरी बनाउने कतिबाट एउटा लट्ठी बनाऊ होइन यो लट्ठी हुन्छ यो सानो हुँदैन ल मेरो लागि चाहिँ उहाँले एउटा लट्ठी अझ तल जाउँ होइन बाटो यस्तो छ हो है साथीहरू त गुटुङटुङ झरिहाल्यो नि यार चढ्नको गाह्रो छ है चढ्दैन भाँचिँदैन काँचो रहेछ काँचो भाँच्न सकेन हामीले ठिकै छ छोड्दिनु यो पनि काँचै छ किन त्यो पहिरोले बगाएको नि हो त्यहाँबाट बिचबाट भाँच्न सक्छ अहिले त हामी लट्ठी भाँच्दैछौँ ओहो सकिएन छोड्दै लाजा हो ल त्यो भाँच्दिनँ बस अब म दर्शकहरू यो चाहिँ ल्याउनु ठिक छ ल यो लट्ठी चाहिँ जसरी कुद्न मिल्यो होइन ल जाउँ ठिक छ ल है त हामी कुद्यौँ है ओइ लट्ठी भयो भने एकदमै सुविधा हुने रहेछ आवाज सुन्नुहुन्छ तपाईँहरूले हो पुरै पहिरो गएर छ नि त है यहाँ कता ए हो र ए त्यहाँ चाहिँ म गएको छैन तपाईँ गयो ए त्यहाँको खिच्नु पर्ने थियो ए ल खाइजर यस्तो अवस्था छ झर्नको लागि त मलाई लौरो भयो भने चाहिँ धेरै सहिलो हुने रहेछ हेर्नुहोस् ओह्रालो झर्न पनि मुस्किलै हुने रहेछ हेर्न सक्नुहुन्छ अघि नै हामी चढ्ने आवाज सुन्नुहोस् है ओ very nice, you know. Wow, guys. This is natural. Wow. This is
mountain way. Guys. Oh. It's a nice place. Wow. Wow. So nice. Wonderful. Guys, this is danger. Wow. Oh, guys, this is down. Wow. अब हामी चाहिँ नजिक नजिक आयौँ कुखुरा करा हो यिनीहरू चरा बर्ड साउन्ड हो ओहो बिस्तारै ऊ त्यो फुल चाहिँ कुन रहेछ फ्लावर ब्युटिफुल फ्लावर दिस इज वाउ ब्युटिफुल फ्लावर सो नाइस गाइस oh look at that guys it is very difficult for walk wow ल गाह्रो भए एकछिन बसौँ so this is way guys wow what is this oh very dangerous oh my god guys oh guys oh my god very difficult for walk oh my god my guys are very tired oh my god what happened there is no water they want to drink water पानी छैन प्यासै प्यास हिँडिरहेको
अमेज़न के जंगल में फंस गए हैं। अमेज़न से पानी की भी सुविधा नहीं है। पानी की सुविधा नहीं है, खाने के लिए पानी नहीं है। हम लोग 10 घोड़ा भटक रहे हैं। ये मेन भटक रहे ये आदमी है। ये देखो जी, ये घना जंगल में हम कहाँ आ गया। हम लोग कसले हम लोग अमेरिका चल रहा है पाना के जंगल में। हामी पानाको जङ्गलमा हराइरहेछौँ। यो नेपालको पाना जङ्गल हो, पानामा। हामी अब किताबमा होइन, पानामा काम गरिरहेछौँ। सो जस्ट जोकिङ, सिरियस नलिनु होला कसैले। अब उहाँ पानामा कहिले पुगिन्छ त अमेरिका सर? कति दिन यसरी हिँड्ने हो त? 2 दिन लाग्छ। 2 दिन लाग्छ। कति दिन लाग्छ सर? लगभग उहाँले भने जस्तो 2 दिन। ओ अमेरिका न उति छ हाम्रो तलतिर, अब यहाँबाट हो, त्यही पनि हो यहाँ बर्डरदेखि छ। ए हामी सबैजना चाहिँ पानाको जङ्गलमा 50 लाख खाइसक्यो। 50 लाख कहिले अमेरिका कहिले पुग्ने हो। यो पानाको जङ्गलमा उहाँ भाइ चाहिँ सबभन्दा यङ हो। उहाँ कति लाख 80 लाख खायो होइन? अनि उहाँ त एजेन्टको आफ्नो मान्छे हो। ल पानाको जङ्गलमा बाफ्रे बाफ्रे, हाइट ओह्रालो झर्दा पनि त पसिना आउने यो जङ्गल हो। हेर्नुहोस्, लट्ठी नभए हिँड्न नसक्ने अवस्था छ। खुट्टालाई बढी प्रेसर पर्छ नि त, हो, त्यो भएर पसिना आयो। पसिना आएको हो। अब स्यासा मात्रै नि बढी हो, त्यो अलि सबै पसिना छ नि है। माथि हाल्ने नि ल अघि नै हातियो। ल यस्तो छ। ल अब हामी भट्केका छैनौँ। यो पानाको जङ्गल होइन, नेपालकै पानाको जङ्गल हो। अब हामी कति मिनट हिँड्नुपर्छ सर? हो जस्ट उही पसिनाको खोलो बगेको छ। कति मुस्किल हुँदैछ हेर्नुहोस् हिँड्नको लागि पनि। हजुर, पानीको खोलो बोक्नु पर्ने यस्तो देशमा छौँ कि हामीले पानी डाँडामा खान पाएनौँ। यस्तो प्यास लागिरहेछ। यो प्यास मेट्ने अब केले हो थाहा छैन। हो, मान्छेहरूले बरु यो यस्तै चाहिँ तिर्खा चाहिँ सधैँ रह्यो भने के हुन्छ होला यार? खोइ पानीको मूल्य बढ्दै है, यस्तो चाहिँ तिर्खा लागिरहेछ नि। हो, रक्सी नै खाइन्थ्यो मान्छेले पानीको साटो। हो, पानीको प्यास मेटी पानीले मात्र हो के? पानीले मात्रै है। मान्छे पोल्ट्री खायो हुन्छ नि, त्यो चिसोले हो, पानीमा हो। यस्तो हो। ल गाइस, यस्तो बाटो छ। ओए र जङ्गलमा, पानाको जङ्गलमा के अरे पुरै गाना गाउँदैछौँ। एउटा गाना नसुनेको धेरै वर्ष भइसक्यो। यहाँ 2 महिना भइसक्यो हिँडेको। यत्तिकै हिँडै छ। बाफ्रे, त्यता जानुपर्ने सर। मैले अघि नै भन्नु, अहिले आएर जङ्गलमा हामी अमेरिकातिर लागेपछि राम्रो हुन्छ भन्नु ल। अहिले बरु उता लाग्थ्यो होला नि। यस्तो पानातिर हामी किन आउँछौँ? काठमाडौँ पाना हो। काठमाडौँ पानामा आउनु पर्दैन थियो। ल यो घुम्न आउनुहुन्छ नि तपाईँहरू, आउनु होला। तर पानी, खाना, लट्ठी अनि ग्रुपमा आउनु होला। हो, हामीले बिर्सेर हामीले साह्रै अहिले हामीलाई चाहिँ पानीको यति हामी अहिले प्यासे भएछौँ नि। यस पानी त एक बोतल खाउँला जस्तो भइरहेछ। हो, प्यासी लाल भइरहेछौँ। हो, नरेन्द्र प्यासी भन्ने मान्छे को हो? प्यासी हामी मिल्न गएको। हामी क्षमा प्रार्थी छौँ। हो, अघि 6 बजेतिर के अरे 7 बजे 8 बजेतिर चियाको प्यासी, अहिले पानीको। बरु
अब त्यो बुढाले एक कप फ्रीमा चिया दिने हामी खाँदैनौँ अहिले यार पहिले पानी खान्छौँ हो पहिले पानी खान्छौँ हो पहिले पानी दिनुहोस् भन्छौँ अनि त्यसपछि मात्र चिया खाने हो चिया खान्छ पानी दिएन मान्दैन मिनरल वाटर दिन्छ भने जान्ने हो ए बिजनेस टेक्निक विदेश भन्दा पनि पानी त दिनुपर्छ यार विश्वास छ हो धर्म लाग्छ नि सर हो धर्म पनि गर्नुपर्छ के पैसामा मिनरल वाटर खाओस् भने हो कुन दिउँ भनेर सोध्छ ए दाइ नर्मल दिउँ भनेर बल्ल बल्ल ड्याङ्गा राखिदिन्छ आइ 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 हो बल्ल बल्ल दिन्छ पानीको दिन्छ हत्तेरिका के खाउँ राम्रो लाग्छ हत्तेरिका साथीहरू ल साथीहरू यस्तो जङ्गल ओहो माई गड एक मिनट अब ल हेर्नुहोस् है यस्तो घनाको जङ्गलमा हामी हिँडिरहेका छौँ न डर भालुको न बाघको डर न चितुवाको डर न चाहिँ बँदेलको डर हेर्नुहोस् यो सुरा चाहिँ एकदमै युवाहरूको वर्ग यसरी पसिना बगाई बगाई हिँडिरहेको देखिन्छ पानी खानालाई तल एकदम फास्ट हिँडिरहेको देखिन्छ एकदमै चाँडो हिँडेको नत्र भने नर्मल प्रकारले आराम गर्दै हिँड्ने थियो होला तर पानीको महत्त्व हामीले अहिले बुझ्यौँ एक घुटको पानीको महत्त्व मूल्य कति हुन्छ केटाहरूले अहिले 1000 रुपियाँ पनि तिर्न तयार छन् है यो पानीको मूल्य अहिले 1000 रुपियाँ चाहिँ पानी दिने कसैले 1000 रुपियाँ दिन एक बोतलको 1000 रुपियाँ यहाँ ल्याएर कसैले दिन्छ भने दिन तयार छ यस्तो जङ्गलमा हामी छौँ यस्तो घना जङ्गलमा छौँ कोही साथीको चाहिँ के चाहिँ खुट्टा बट्टारियो है कति चाहिँ कोही के गर्दैछन् हेर्नुहोस् यस्तो घना जङ्गलमा हामी पानीको थोप्पो छैन पानी खोज्नु पर्ने हुन्छ ओहो हो हो के गर्ने होला पानीको खोजीमा उनीहरू थिए खानाको खोजीमा थिए देशको खोजीमा थिए देश हराएको थियो पानी हराएको थियो ओहो यस्तो जङ्गलमा अब शीतल छ तर पानी नै आफन्त हराथे बिचराहरू कति दुःख थियो होला अहिले हामी त्यही दुःखको महसुस गरिरहेछौँ सो गाइज अब पानी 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 भनिरहेको छौँ अहिले यहाँ चाहिँ हामी 10 जना चाहिँ यहाँ पानी पानी भन्ने हामी माथिहरू छौँ है ल यो चाहिँ रमाइलो हाम्रो भ्लग्स पनि हुनेछ पानीको खोजीमा हिँडेका बटुवाहरू बाटो भड्किएर हिँडेका अमेरिका जान्छु भन्दै थिए ओहो हो माई गड सकिन्छ सर हेर्नु त यहाँ यो एक्लै हिँड्यो भने त यार 7 जान्छु यार यहाँ त हेर यो के को यो चितुवाले खने जस्तो छ दुम्सी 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 ए हो तर उनीहरूले खाँदैन नि हैन सर उनीहरू त खोइ कोही गर्छ थाहै छैन स्यालले खाने हो घर बनाउने स्याल वन बिरालोले हैट ल जङ्गलको जनावरहरूको पनि एकदमै बिगबिगी छ यो जङ्गलमा पानीको त कथा हामीले सुनाइहाल्यौँ हजुरहरूलाई एउटा रुख काटेर पानी आउँछ कि हेरौँ त के आउँथ्यो सर यार तराईतिर एउटा रुखबाट पानी आउँछ भन्छ नि सर तराई फेरि यहाँ छैन है यो त अब यो कुन हो चम्पा डाँडो हो यो पाना जङ्गल चम्पा पाना जङ्गल गाना गाए मात्र पुग्छ हो पानीको नाम बिसार्नु कुनै रुखबाट नि आउने छैन छैन अझै चाहिँ कति 10-15 मिनट लाग्छ यार लागिसक्यो आइसक्यो देखिसक्नु भयो अमेरिकाको हामी आइसक्यो बोर्डर अब 2 मिनट 2 मिनट हो हट आया 19 मिनट त हाम्रो भइसक्यो यार हिँडेको 19 दिन जस्तै लागिरहेछ यार हो यो 19 मिनट भएछ 19 दिन जस्तो लागिसक्यो मलाई
बाटो लामो छ कहिले पनि भन्नुहुन्न अरे हो पिटुजीले सिकाउनु भएको थियो झन् आत्तिन्छ उहाँको गाउँ जाँदै थिए सर भाइ गाउँ कहाँ हो दाइ यो डाँडो पछाडि भन्छ चलाउँछु बाइक सर भाइ कहाँ आइछन् यो डाँडो पछि दाइ भन्छ भन्दै भन्दै 5-10वटा डाँडो पेटाएको थियो भाइले ओ के गनाएको यो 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 गडेउला हो एकदमै गनाएको छ यार गडेउला घाँस लाली गुराँसको पात हरियो फुल पाएको साथी हो अझै लाग्छ हामीलाई 1 घन्टा होइन आइसक्यो फाइनल आज त यार केही गर्न सकिन्न यार कुनै काम गर्न सकिन्न आज गएर सिधै ओछ्यानभित्र खाना पनि खानु हुँदैन आज आज पुरै पानी नै पानी खाने हो जल ग्रहण मात्र गर्ने हो आज ठोस पदार्थ ओन्ली तरलमा पनि पानी मात्र चिया पनि हेरेर मन छैन चिसो पनि हेरेर मन छैन जस्ट पानी साथी हो बाप रे घना जङ्गल होइन यहाँ मान्छेले त यो अझै उ रहेछ नि त न त काटेको छ नि घाँसहरू अहिले काटे जस्तो लागेन केटाहरू चाहिँ आउँदैछन् वेलकम गरौँ भनेर हो कुन हो बोर्डर क्रस त्यो हो ल हो साथीहरू हाम्रो आउँदैछन् फेरि तल गएर सबै बिर्सिन्छ फेरि यो होइन थकाइ प्यास पानी रिल्याक्स भयो आनन्द भयो भन्छ फेरि केटाहरूले अहिले हो हो हरेक मान्छेले हो तपाईँ जान्थ्यो यार हो तपाईँ त खतरा हिँड्दो रहेछ यार म चाहिँ सक्दैन यसरी हिँड्न ल अब एकछिन त त्यहाँ आराम गर्नु छ त्यो चौडीमा साथी हो ओहो हेर्न सक्नुहुन्छ हो सकिन ल कुद्नु त तपाईँ पनि उहाँ पनि कुद्न सक्ने मान्छे रहेछ यार म नसक्ने रहेछ यार अझै छ त यार केटाहरू रेस्ट गर्न गइसक्यो यार तुफान कुद्दै केटाहरू त हामी हाम्रो काममा मात्र सक्ने रहेछौँ यार ल यहाँ पनि रहेछ अर्को बाटो है गोडा पनि चल्न छोड्दियो यार हो ल अरे हामीलाई चाहिँ यहाँबाट 24 मिनट लाग्छ सर यहाँ तलबाट त्यहाँ माथिबाट तल झर्न मलाई 24 दिन जस्तो लाग्यो नभन्नु ल अब त आइ खुल्ला चौडी आयो समयभन्दा पनि मान्छेको थकाइ ठुलो रहेछ नि त बाटो पनि यस्तो हुने यार स्वाट्टै घुम्ने हेर्नु न यो त गाडीले किन बनायो भन्दाखेरि यो मान्छेले बनाएर छ यस्तै पहिला अहिलेको गाडीले पनि यो स्टाइललाई बनाउनु पर्छ भनेर छ ल आयो सर यो हो हेर्नुहोस् यही हो देखिए जी पानाको जङ्गल काटेपछि आउने सुन्दर बस्ती यही हो
यो बस्तीको लागि मान्छेले आफ्नो जीवन अर्पण गरेका छन् होइन सर? आफ्नो सपना, मेहनत, परिश्रम, पैसा लगानी यही ठाउँको लागि हो। खरबौँ खरबौँ अरबौँ अरबौँ रोडपतिदेखि खरबपति हरेक यहीँको लागि है। यस्तो अवस्था छ ल। यहाँ आइपुग्यौँ हामी। त्यो डाँडामा पुग्यो है हामी। त्यो माथिल्लो डाँडामा हेर्नुहोस् है। बाफ रे बाफ। यहाँ एकछिन बस्छौँ ल। गाइजहरू हामी त्यो डाँडामा पुगेको हौ। यहाँबाट झरेका हौँ। हजुरहरूलाई थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। ल हेर्नुहोस् यही हो एरिया। यसकै लागि हामी दौडधुप गरेको। थ्याङ्क यू सो मच।